यो एरिजोना छिर्दैछु। ल हेर्नुहोस्, यो बोर्डर हो, यो नदी। मैले हिजो अर्को भिडियोमा पनि खिचेको थिएँ, तर फेरि खिच्नु मन लाग्यो। कोलोराडो रिभर। Crossing border, entering Arizona, changing time zone. ल हेर्नुहोस्, अब म हिजो 600-650 किलोमिटर मात्रै हिँडेको छु। आज अब म कति हिँड्छु त्यो सबै तपाईँहरूलाई जानकारी गराउँछु। ल हेर्नुहोस्, यो एरिजोना हो, एरिजोनाको पहाड हेर्नुहोस्। एरिजोनामै छु म अहिले। यो एरिजोना हो, हेर्नुहोस् त धुप्पी सल्लोहरू कस्तो छ यहाँ पनि। नेपालमा जस्तै धुप्पी सल्लोको जङ्गल हो यो। ल हेर्नुहोस्, यो चाहिँ सबै धुप्पी सल्लो हो। ल हेर्नुहोस्, एरिजोनाको जङ्गल यो नर्थ साइड, उत्तरी साइडमा पर्छ। फोनिक्सबाट माथि उत्तरतिर पर्छ। फोनिक्स एरिजोना भन्दा माथि उत्तरतिर यस्तो छ। यो ठाउँको नाम चाहिँ नजिकै फ्ल्याग स्टप भन्ने छ, त्यसको नजिक पर्छ। यस्तो छ हेर्नु जङ्गलहरू। यहाँको जङ्गलको अब घनाघोर जङ्गल, यो धुप्पी सल्लाको जङ्गल यही हो। ल हेर्नुहोस्, एरिजोनाको ल हेर्नुहोस्, यो एरिजोनाको धुप्पी सल्लो। ल साथीहरू हेर्नुहोस्, त्यहाँ ट्रेन पनि जाँदैछ, ऊ लोड बोकेको ट्रेन। ल हेर्नुहोस्, म पनि जाँदैछु। अब यो बोर्डर आउन लाग्यो, एरिजोना र न्यू मेक्सिकोको बोर्डर हो यो चाहिँ। ल हेर्नुहोस्, अहिलेको ट्रेन हेर्दासम्म देखिरहेछ।
यहाँबाट पार भएर न्यू मेक्सिको छिर्दै गरेको बोर्डर हो यो चाहिँ क्रस हुन थालिसक्यो ल हेर्नुहोस् मान्छेहरू कसरी बसेका छन् यो चाहिँ बोर्डर हो त्यहाँ इन्डियन आर्ट्स लेखेको छ त्यो चाहिँ इन्डियन भनेको त्यो हाम्रो धोती इन्डियन होइन कि यहीँको लोकल बासिन्दालाई इन्डियन लेखेको छ म पहिला त्यसरी नै झुक्किएँ यहाँको लोकल बासिन्दालाई इन्डियन र नेटिभ भन्छ ल हेर्नुहोस् न्यू Crossing border. Entering New Mexico. Changing time zone. ल यो चाहिँ नेटिभ अमेरिकनको बस्ती हो मैले अघिल्लो भिडियोमा राति थियो र मैले खिचेको थिएँ ल हेर्नुहोस् यो चाहिँ नेटिभ अमेरिकन हो यिनीहरूको घरहरू हेर्नु यहाँको ओरिजिनल अमेरिकनहरू यिनीहरूको घरहरू यस्तै हुन्छ बसाइ नसरिकन यहाँ अमेरिकामा प्रायः मान्छे बसाइ सरेर आउँछन् अनि यिनीहरू चाहिँ ओरिजिनल अमेरिकन हो हाम्रो राई गुरुङहरू जस्ता हुन्छन् यही हो यिनीहरूको बस्ती ल हेर्नुहोस् ल हेर्नुहोस् यो नेटिभ अमेरिकनको बस्ती हो यो चाहिँ हामी चाहिँ बसाइ सराइ गरेर आएको अमेरिकन पऱ्यौँ यिनीहरू चाहिँ यहीँका रैथाने भन्नु पर्यो अब मेक्सिको राजधानी अल्बाकर्की भन्ने ठाउँ हो ल हेर्नुहोस् कति राम्रो छ पुरै डाँडा खाँडा सबै ल हेर्नुहोस् न्यू मेक्सिको राजधानी अल्बाकर्की Speed limit reduced ahead. म यो न्यू मेक्सिको क्रस हुन थालेँ हेर्नुहोस् अब ट्याक्सस छिर्दैछ म आज 1300 किलोमिटर जति हिँडिसकेँ Crossing border. Entering Texas. Changing time zone. म ट्याक्सस छिरेँ अहिले रात पर्यो म 1300 किलोमिटर हिँडिसकेँ अब मेरो सायद अझै अहिलेसम्म म क्यालिफोर्निया एरिजोना यो न्यू मेक्सिको तीनटा स्टेट क्रस भएँ अब म ट्याक्सस हिँड्दैछु सायद म यो ट्याक्सस पनि पार गरेर ओक्लाहोमा गएर सुत्छु भन्ने प्लानमा छु 1300 हिँडेँ यो ट्याक्सस चाहिँ 173 भनेपछि 160 1080 250 देखि 300 भित्रमा किलोमिटर छ यो 173 किलोमिटर छ माइल छ म यो क्रस गरेर सुत्छु होला सायद अझै त्यो भनेको टोटल 1500 किलोमिटर हुन्छ म त्यहाँ पुगेर सुत्छु होला आजको मेरो यात्रा ल हेर्नु साथीहरू यो म ट्याक्स पनि पार गर्न लाएँ
इस्टर्न टाइम अनुसार मेरो घरतिरको टाइम अनुसार अहिले 12:30 बज्दैछ। हेर्नु समय 12:30 बज्दैछ। म चाहिँ यसरी जाँदैछु। अब म बोर्डर आइपुगेँ लगभग। अब म ओक्लाहोमा छिर्ने ठाउँ आइपुग्यो। अब म यो बोर्डर क्रस गरेर म सुत्छु। म ओक्लाहोमा छिरेर सुत्छु। गाडी पार्किङ त्यहाँ पाउँछ। त्यही कारणले गर्दा अलिकति टाइम लगाएर म यहाँसम्म आएको। यो गाडी साह्रै स्लो गरिरहेको रहेछ। ल हेर्नुहोस्, यो ओक्लाहोमामा उताबाट आउँदा नि रात परेको थियो, यताबाट जाँदा नि रात पर्यो। तर म भोलि बिहान उठेर यो ओक्लाहोमाको भ्यू पनि देखाउँछु। कति मान्छेले गाडी चलाउँदा Crossing border, entering Oklahoma. कति मान्छेले गाडी चलाउँदा भिडियो किन गरेको होला भन्छन्। तर यो मेरो भिडियो अलि सेक्युरै छ। गाडी चलाउँदा त्यस्तो सेफ्टी इस्यु हुँदैन। सेफ्टीको लागि डराउनु पर्दैन। त्यही कारणले ब्याड कमेन्ट नगरिदिनु होला प्लिज। धन्यवाद। फाइनली मैले गाडी रोकेँ। साथीहरू हेर्नुहोस्, यता पनि गाडी छ, उता पनि गाडी छ। रातको 1 बज्दैछ। ल हेर्नुहोस्, 1 बजेछ। आज मे 14 तारिक हो। 1 बजे रातिको म सुत्छु। मेरो बेड रेडी भइसक्यो। ल हेर्नुहोस्, बेड रेडी भयो। अब म यहाँ 5 घन्टादेखि 6 घन्टा सुत्छु र अनि हिँड्छु। ल हेर्नुहोस्, भिडियोमा देख्दा सानो देखिन्छ होला बेड। हेर्नुहोस्, म सुतेर देखाउँछु कति ठुलो छ। ल हेर्नुहोस्, ठुलो छ। अझै एकजना यहाँ आरामले सुत्न मिल्छ। यस्तो छ मेरो सुत्ने समय भयो। अब यस्तै छ हेर्नुहोस्। अब फेरि नेक्स्ट, अब भोलि फेरि बिहान उठेर अगाडि बढ्छु। अहिलेलाई गुड नाइट, शुभरात्रि सबैलाई। साथीहरू, म यहाँ गाडी रोकेँ। हेर्नुहोस्, यो ओक्लाहोमामा हो। म टेक्सासबाट ओक्लाहोमा छिरेर यहाँ रेस्ट एरियामा रोकेँ। अनि म फाइनली आज चाहिँ मेरो अब 2600 समथिङ माइल थियो भनेपछि अब 1600 बाँकी छ। भनेपछि 1000 माइल भनेको 1600 किलोमिटर म हिँडेछु आज। मैले 1600 किलोमिटर हिँडेको छु। रातिको 1 बज्दैछ। हेर्नु होला यहाँ 1000 माइल हिँडेछु। आज मे 14 तारिक हो। अब बेड यस्तो छ। अब सुत्न रेडी लगभग भएको। गर्मी रहेछ यहाँ अलिअलि। रेकर्डनु पर्दैन। भिडियोमा सानो देखिन्छ होला यो बेड। हेर्नुहोस् है कत्रो छ। म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यता पनि यदि ठाउँ छ, अर्को मान्छे सुत्न मिल्छ। नेपालतिरको गाडीमा हामी पहिला कति दुःखले सुत्थ्यौँ, सानो हुन्थ्यो। त्यही भएर मैले यो चाहिँ बेड चाहिँ स्पेसल्ली नेपालको ट्रक चलाउने ड्राइभरहरूलाई मैले देखाउन चाहेको यहाँ यस्तो छ भनेर। ल शुभरात्रि। भोलि बिहान फेरि टु बी कन्टिन्यू। गुड मर्निङ साथीहरू। म अहिले ओक्लाहोमामा सुतेर उठेँ। अब बिहान भयो। म अब यो गाडी चेक गर्नुपर्छ। गाडी रोकेको बेलामा एकचोटि गाडी चेक गरेर
खाजा त्यहाँ बसालिरहेको छु। मेरो ओटमिल खान्छु म बिहानमा पकाउन सुरु गरेँ। अब हेर्नुहोस् यहाँको पूर्वको समयअनुसार 9 बज्न लागेछ। अब मसँग 1600 माइल बाँकी छ टोटल पुग्नको लागि। अब म देखाउँछु यहाँ कस्तो छ एकचोटि सर र नजारा। हेर्नु सबै गाडीहरू हेर्नु उताबाट कति गाडीहरू रोकेको छ। मेरो गाडी यहाँ छ। ल हेर्नुहोस् यसरी गाडीहरू, यो चाहिँ ट्रक पार्किङ मात्रै हुन्छ। यतापट्टि कारलाई चाहिँ उतापट्टि राखिदिएको हुन्छ। यो रेस्ट एरिया हो, यस्तो हुन्छ। ल अब टु बी कन्टिन्यू, आजको यात्रा सुरु भयो। यो ओक्लाहोमा सिटीको मेन ओक्लाहोमा सिटी हो। हेर्नुहोस् ओक्लाहोमा सिटीको डाउनटाउन आयो। Continue on this road for 6 miles. म चाहिँ यहाँबाट यो बाटो छोडेर अर्को बाटोतिर जानुपर्छ। यो बाटोसम्म I-40 हिँडेको थिएँ। अब यहाँबाट I-44 हिँड्छु साइन्स प्लेस मिजुरीसम्म। अब अझै मेरो ओक्लाहोमा 2-2.5 किलोमिटर छ। त्यसपछि म मिजुरी राख्छु। ल हेर्नुहोस् यो ओक्लाहोमा सिटी हो। ओक्लाहोमाको तुलसा सिटी हिँड्दैछु म। ल हेर्नुहोस् मैले त्यो क्यामेरा त्यहाँ माउन्ट हुन्छ, मैले केही गर्नु पर्दैन। यो क्यामेराले आफै रोल गर्छ। त्यो कारणले गर्दा यो सेफ्टी इस्यु हुँदैन ड्राइभिङ गर्दाखेरि। यो हेरेर बुझिदिनु होला। म ओक्लाहोमाको तुलसा सिटीमा हिँडिरहेको छु। टु बी कन्टिन्यू, अगाडि पनि म देखाउँछु। ल हेर्नुहोस् यसरी हिँड्नुपर्छ। यता हेर्नुहोस्, यता झ्याल लगा हेर्नुहोस्। अगाडि क्यामेरा अहिले ब्याक भएको छ, अटोमेटिकली अगाडि जान्छ, खिच्छ। मैले मोबाइलबाट पनि त्यसलाई मिलाउन सक्छु। ल हेर्नुहोस् साथीहरू, म यो ओक्लाहोमाको 500 किलोमिटर पार गरेँ। अहिले दिउँसोको 3 बज्दैछ। म अब मिजुरी राज्य छिर्दैछु। आज अस्ति हिजो आज 3 दिन भयो हिँडेको। अब भोलि मात्रै पुग्छु। यहाँ गाडी एक्सिडेन्ट भएको रहेछ। ल हेर्नुहोस् यस्तै छ। जाँदैछु। यो मिजुरी राज्य हो। अब यो मिजुरी राज्य पनि 500 किलोमिटरै छ लगभग।
साथीहरू म यो मिजुरी र इलिनोइसको बोर्डर आएँ। यो चाहिँ मिजुरीको राजधानी हो, सेन्ट लुइस भन्ने ठाउँ हो। यो ठाउँ यो नदी छ, यो अमेरिकाको सबभन्दा लामो नदीमा पर्छ। यो नदी अब म क्रस गर्छु। यो चाहिँ डाउनटाउन हो। मलाई जिपिएसले बाटो भनिरहेछ, म जाँदैछु। ल हेर्नुहोस् यस्तो छ यो डाउनटाउन यहाँको। ल हेर्नुहोस् तपाईँहरू हेर्दै जानुहोस्। यो नदी चाहिँ सबैभन्दा अमेरिकाको लामो नदी हो। दुईटा नदी छ लामो नदी, एउटा मिजुरी र नदी हो। यो यसको नाम मिजुरी रिभर्स हो। ल हेर्नुहोस् In a half mile, keep to the left on I-55 North I-70 East US 40 East I-64 East. ल म यो नदी पार गर्दैछु। हेर्नुहोस् म अनि यो इलिनोइस छिर्दै पनि छु। In a quarter mile, keep to the left on I-55 North I-70 East US 40 East I-64 East. Crossing border, entering Illinois. ल हेर्नुहोस् यस्तो छ। म अब इलिनोइस भनेको सिकागो, त्यो बोर्डमा हेर्नुहोस् सिकागो लेखेको छ। यो सिकागो सिटीको स्टेट हो। ल टु बी कन्टिन्यू। ल हेर्नुहोस् साथीहरू झन्डै 300 किलोमिटर जति म यो इलिनोइस हिँडेर अब इन्डियाना छिर्दैछु। रातिको 11 बज्यो ठ्याक्कै। ल हेर्नु समय रातिको 11 बज्यो। म अहिले इन्डियाना छिरेँ। म यो इन्डियानाको लगभग आधी जति इन्डियाना 12 बजीतिर मेरो विश्राम हुन्छ। इन्डियाना म हिँड्दैछु। आज मेरो बसाइ इन्डियानामै हुन्छ होला सायद। र म आजको मेरो हिँडाइ चाहिँ अहिलेसम्मको त 1625 भनेपछि 805 8 5 1300 किलोमिटर मेरो हिँडाइ भइसक्यो। अब मेरो हिँडाइ भनेको तपाईँको 100 जति किलोमिटर हुनसक्छ। 100 या 200 किलोमिटरभन्दा बढी हिँड्न सक्दिनँ म आज। अहिलेसम्म 1300 किलोमिटर हिँडिसकेँ। ल हेर्नुहोस् अब म इन्डियाना छिर्दैछु। यो चाहिँ इन्डियाना स्टेट हो। यहाँ गाडी स्केल गर्ने काँटा गर्ने छ तर क्लोज रहेछ। ल हेर्नुहोस् अब म इन्डियाना छिरेँ। यहाँ भन्छ मेरो जिपिएसले। हेर्नुहोस् आज मेरो हिँडाइ 1500 किलोमिटर हुँदो रहेछ। हिजो म 1600 हिँडेको थिएँ, आज म 1500 मात्रै हिँड्न सक्षम भएँ। यतातिर अलि भिडभाड हुन्छ, त्यो कारणले अलि जति पूर्व गयो अमेरिकाको त्यति भिडभाड अलि बढी हुन्छ। पश्चिमतिर कि क्यालिफोर्नियामा मात्रै हुन्छ। स्पिड वार्निङ भन्दैछ यो स्टेटमा। टाइम जोन पनि यो अब मेरो घरतिरको टाइम जोन भयो। अमेरिकामा 4वटा टाइम छ। यहाँ चाहिँ अब पूर्वको टाइम यही हो अमेरिकाको। यही टाइम जोनमा आइपुगेँ म। यहाँको 11 बज्यो। ल टु बी कन्टिन्यू। र साथीहरू इन्डियाना भन्ने ठाउँमा अस्ति मैले इन्ट्रोडक्सनको फर्स्ट पार्ट मैले यही ठाउँबाट बनाएको थिएँ। यहीँ आइपुगेँ। आज 1 हप्ता भयो। म अहिले रातिको 1 बज्यो। हेर्नुहोस् समय यहाँको रातिको 1 बज्यो। अब मेरो पुग्नलाई म यहाँ 716 माइल रहेछ। मेरो 1600 भनेपछि 900 माइल म हिँडेछु आज।
900 माइल भनेको तपाईँको किलोमिटरमा चाहिँ 900 × 1.6 1450 किलोमिटर हिँडेछु। आज 1440-50 किलोमिटर हिँडेछु। आज म अलि धेरै हिँड्न सकिनँ, मलाई अलिकति त्यति उ भएन। आज म सुतेँ। टु बी कन्टिन्यू भोलि बिहान उठेर। ल हेर्नुहोस् यस्तो छ। गुड मर्निङ साथीहरू। आज फेरि अर्को दिन, तेस्रो दिन क्यालिफोर्नियाबाट हिँडेको तेस्रो दिन, घरबाट हिँडेको 1 हप्ता। आज भोलि आइतबारबाट घरबाट हिँडेको 1 हप्ता 8 दिन हुन्छ। म अहिले इन्डियानाको फर्स्ट भिडियो बनाएको पार्ट 1 बनाएको ठाउँमा छु। म राति यहाँ 1 बजीसम्म आएर सुतेँ। अहिले बिहानको 8 बज्यो। ल हेर्नुहोस् बिहानको 8 बज्दैछ। अब मेरो 700 माइल 716 माइल बाँकी छ। भनेको 5 8 5 1300 किलोमिटर जति कति हो? 700 भनेको तपाईँको 713 × 1.6 1100 1150 किलोमिटर मेरो बाँकी रहेछ अब म पुग्नलाई। म आज पुग्छु, यस्तै छ। अनि आज पुगेर अनलोड गर्छु भोलि बिहान, अनि ब्याक टु होम। भोलि म बेलुकासम्ममा घर आइपुग्छु। बस्छु 1 दिन अनि फेरि हिँड्छु। यही छ मेरो दिनचर्या। हेर्नुहोस् यहाँ ठुलो छ यो रेस्ट एरिया। यहाँ हेर्नु हजारौँ गाडी राख्न मिल्छ। पारी पारी पनि छ हेर्नुहोस्। यसरी राखेको हुन्छ यहाँ गाडी। यस्तो छ। अब म हिँडेँ यहाँबाट। टु बी कन्टिन्यू। ल हेर्नुहोस् साथीहरू, म झन्डै 250 किलोमिटर यो इन्डियाना हिँडेँ हिजो बेलुकादेखि अहिलेसम्म भनौँ। अनि म अहिले ओहायो छिरेँ। ओहायो स्टेट हो यो। अब म यो ओहायो स्टेट धेरै नै हिँड्नुपर्छ।